त्यो एकदम चुनौतीहरुको बीचमा पहिला मान्छेहरुले किन यो मन्त्रालय नरोजेको जस्तो लाग्थ्यो के मलाई यो त सबैभन्दा काम गर्न मिल्ने ठाउँ यत्रो उत्साह युवाहरु खेल खेलाडीहरु सबैको लागि के गर्न सक्ने ठाउँ किन नरोजे जस्तो लाग्थ्यो मलाई हरिवंश दाइ अघि देख्दै मैले समझाएँ के सानोमा हरिवंश दाइको एउटा कार्यक्रम थियो के हरिवंश दाइले चाहिँ मदनकृष्ण दाइलाई 1000 रुपैयाँ दिने हैन त्यो संगीत सिक्न जादा अनि 1000 रुपैयाँ दिएपछि त्यहाँ घरको मान्छे चाहिँ एक बोरा चामल एक टिन घिउ एक ड्रम तेल लिएर आइज भने 1000 रुपैयाँ दिने क्या अहिले खेलकुद मन्त्रालय पनि त्यस्तै भएको छ बजेट एकदम सानो तर 753 स्थानीय तहका जनप्रतिनिधिहरू प्रदेशका मान्यज्यूहरूदेखि लिएर सङ्घका मान्यज्यूहरू योजना लिएर आउनु भएको छ होइन अब त्यो कसरी परिपूर्ति गर्ने भन्ने एउटा चिन्ता छ तर यो पालि म सम्मान्य प्रधानमन्त्रीजीलाई पनि दुईवटा कुराको अहिले भर्खरै उहाँले मलाई मार्गदर्शन गर्नुभएको कुराको आभार पनि व्यक्त गर्छु र सम्मान पनि व्यक्त गर्छु पुरस्कारको राशि जुन खेलाडी साथीहरूले अस्ति पनि एउटा सार्वजनिक मञ्चमा भन्दाखेरि मैले प्रधानमन्त्रीजीसँग मन्त्री परिषदको बैठक अगाडि जाँदाखेरि उहाँले मलाई खेलाडीको पैसा त अस्ति पनि तुरन्तै पठाएको योपालि पनि तुरन्त पठाउनु भनेर निर्देशन दिइसक्नु भएको छ र योपालि सम्मान्य प्रधानमन्त्रीजीको पिएमओको साथीहरूले पनि के भन्नुभएको छ सम्मान्य प्रधानमन्त्रीजीले यो युवा तथा खेलकुद मन्त्रालयलाई चाहिँ योपालि सबैभन्दा प्राथमिकतामा पनि राख्नु भएकोमा पनि म उहाँलाई आभार व्यक्त गर्दछु यो अहिले मैले यसो देख्दाखेरि हाम्रो राष्ट्रिय एकताको सूत्राधारहरू अलिकति कमजोर भए जस्तो होइन मान्छेहरूमा अलिकति नकारात्मक भावनाहरू भए जस्तो तिक्तताहरू बढी भए जस्तो मलाई दुईवटा कुराले चाहिँ राष्ट्रिय एकतालाई अझ बलियो बनाउने हामीसँग राम्रो बाटो छ जस्तो लाग्छ एउटा खेलकुदै हो खेलाडीहरू अघि पनि तपाईँले हेर्नुभयो नि विदेशी भूमिमा त्यो ठ्याक्क लाएर नेपालको झन्डा बोक्दाखेरि सबै नेपाली एक ठाउँमा आउने खेलकुद हो अर्को भने चाहिँ राष्ट्रिय पहिचानै हो हाम्रो संस्कृतिहरू नै हो जस्तो लाग्छ मलाई सो यसमा पनि म सम्मान्य प्रधानमन्त्रीजीलाई यो कुराको निवेदन गर्छु पुरस्कारको जुन अस्ति खेलाडीहरूको विषय अर्थमा गइसकेका छ अर्थ मन्त्रालयमा गइसकेका छ त्यो एउटा प्रक्रियामा मैले आज पनि जानकारी लिँदाखेरि पिएमओको प्राइम मिनिस्टर्स अफिसमा जानकारी लिँदाखेरि त्यो प्रक्रियामा अगाडि बढिसकेका छ भन्ने कुराको म जानकारी यही मञ्चबाट र आजको यो पावन दिन 60 वार्षिक उत्सवमा निवेदन गर्दछु एक दुईवटा अलिकति रचनात्मक कामहरू गर्न खोज्दैछौँ प्राज्ञिक र विज्ञानको रूपमा पनि खेललाई अगाडि बढाउने क्या अब डक्टर र इन्जिनियर बन मात्र होइन क्या त खेलाडी बन भन्ने पनि एउटा स्पोर्ट्स साइन्सको हिसाबले अगाडि लानलाई केही कामहरू सुरु गर्न खोजिएको छ पहिला आफै खेलाडी हुँदाखेरि सानो बेलामा खेल्यो भनेर कान समातेर भित्र लगेर पढ भन्थ्यो होइन तर अहिले त प्याराडाइम सिफ्ट भएर के भएको छ भन्दा खेलाडी बन मेसी बन रोनाल्डो बन होइन पारस खड्का बन भन्ने दिन त आएको छ नि त अहिले होइन खेलकुद ऐनका संशोधनका विषयहरू आएछ यो समायोजनको विषयहरूले गर्दाखेरि होइन खेलकुद ऐनमा पनि हामी काम गर्दैछौँ सदस्य सचिवज्यू हामी बसेर चाहिँ त्यो खेलकुद ऐन मन्त्रालय स्तरबाट सकिसकेपछि चाहिँ योपालि खेलाडीहरूको पनि प्रशिक्षकहरूको पनि र खेल जगतलाई माया गर्ने मान्छेहरूको पनि अपनत्व होस् भन्ने हिसाबले सहभागितामूलक ढङ्गबाट ती संशोधनलाई हामी छलफल पनि चलाउँदैछौँ तपाईँहरूको सङ्घहरूलाई अथवा त्यो औपचारिक रूपमा आएपछि चाहिँ लिखित रूपमा चाहिँ हामीलाई त्यो संशोधन गर्नुपर्ने चिजहरू पनि पठाइदिन र त्यो आयोजना गरेको कार्यक्रममा पनि आउनु हुन म अनुरोध गर्छु सो आज यो एउटा एकदमै अवसर मैले कहिले पनि सोचेको थिएन सानोमा अलिकति फुटबल अलिकति क्रिकेट अलिकति टेबल टेनिस स्विमिङहरू खेल्दै गर्दाखेरि एक दिन म नेपालको युवा तथा खेलकुद मन्त्री भएर 60 वर्षिक उत्सवमा चाहिँ यसरी तपाईँहरूको अगाडि केही कुराहरू राख्न पाउँछु भनेर सोचेको थिएन आज यहाँ पुगेका छौँ आजको यो दिनको लागि हामी सबैलाई बधाई 61 वार्षिक उत्सवसम्म केही न केही खेलकुदमा आमूल परिवर्तन हुन्छ भने हामी सबैले प्रण गरौँ एकजनाले मात्र